साथीहरु हामीमध्ये धेरैले कोभिड भ्याक्सिनको खोप चाहिँ लगाइसकेका छौं र कोभिड भ्याक्सिनको खोप लगाइसकेपछि धेरैको मनमा रहन्छ कि यो जुन हाम्रो खोप कार्ड रहेको छ यसलाई चाहिँ क्यूआर कोडमा चाहिँ कसरी परिणत गर्ने त किनभने हामी मध्ये धेरै वैदेशिक यात्राको सिलसिलामा वा कुनै आवश्यक डकुमेन्टमा चाहिँ क्यूआर कोड आवश्यक पर्ने भएको हुनाले हामीले क्यूआर कोड बनाउनु एकदमै जरुरी छ र यो सम्बन्धीको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु तपाईहरुले गएर पनि हेर्न सक्नुहुनेछ र आजको यस भिडियोमा चाहिँ मैले के भने चाहिँ तपाईको नागरिक एपबाट हामीले क्यूआर कोड चाहिँ कसरी बनाउन सकिन्छ खोप लगाएको छ त्यसलाई चाहिँ हामीले क्यूआर कोडमा कसरी परिणत गर्ने त्यो पनि एउटा नागरिक एपको सहायताबाट यानी कि आफ्नै मोबाइलबाट कसरी चाहिँ हामीले परिणत गर्न सक्छौं त्यो बारेमा भिडियो चाहिँ बनाउन ल्याइरहेको छु। नमस्कार साथीहरु, म पशुपति जी सी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे र अब म तपाईहरुलाई ढिला नगरिकन हामीले मोबाइलको मार्फत वा नागरिक एपको मार्फत चाहिँ हामीले जुन कोभिड भ्याक्सिन लगाएका छौं जुन हाम्रो खोप कार्ड रहेको छ त्यसलाई चाहिँ क्यूआर कोडमा चाहिँ कसरी परिणत गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई ढिला नगरिकन मोबाइलको स्क्रिनमा लगेर चाहिँ सिकाउने छु र मोबाइलको स्क्रिनमा जानु भन्दा पहिले तपाईहरु हाम्रो यस च्यानलमा पहिलो पल्ट हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला र साथीभाइहरुको जानकारीको लागि यो भिडियोलाई शेयर पनि गर्नु होला भन्दै अब म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनको लागि म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर चाहिँ सिकाउने छु। अब जाऊ मोबाइलको स्क्रिनतर्फ। अब चाहिँ तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि नागरिक एप भनेर टाइप गर्नुहोस् र नागरिक एप भनेर टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्दछ। यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गर्न केही टाइम चाहिँ लाग्छ र यो नागरिक एप एकदमै उपयोगी एप हो र हामी सम्पूर्ण नेपालीहरुले चाहिँ यो एप एकदमै प्रयोग गर्नु एकदमै जरुरी रहेको छ। सम्पूर्ण जति पनि हामी नेपालीहरु रहेका छौं त्यो सम्पूर्णको लागि यो एप चाहिँ एकदमै जरुरी छ। त्यसैले तपाईहरुले चाहिँ यो एप इन्स्टल गर्नु होला र यति गरिसकेपछि यसलाई तपाईहरुले ओपन गर्नुहोस् र आज हामीले चाहिँ खोप कार्ड कसरी लिने भन्ने बारेमा चाहिँ भिडियो बनाउन लागिरहेका छौं र त्यसको लागि तपाईहरु अब यहाँ चुज गर्नुहोस् है। तपाईहरुले यहाँ इंग्लिश र नेपाली रहेको छ। यहाँ चाहिँ म इंग्लिशमै टाइप गरे र यति गरिसकेपछि यहाँ प्रोसेसमा क्लिक गर्नुहोस् र प्रोसेस क्लिक गरिसकेपछि यहाँ चाहिँ भनेको छ जस्तै सिटिजनशिप डिटेलहरु छ हैन। हेर्नुस् वहाँ के छ जस्तै प्यान डिटेलहरु अनि प्रोभिडेन्ट फन्डहरु हैन सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरु देखि लिएर सबैहरु चाहिँ यसबाट गर्न सकिन्छ। यो एपको बारेमा केही पिक्चरहरु दिएको छ। यसलाई गेट स्टार्टेड गर्नुस् र यहाँ चाहिँ तपाईहरुले नम्बर चाहिँ राख्नु पर्ने हुन्छ। नम्बर चाहिँ कुन नम्बर राख्नु पर्ने हुन्छ भने तपाईले सुरुमा जुन यो खोप कार्ड युज गर्दाखेरि वा यो नागरिक एप बनाउँदाखेरि जुन हाल्नु भएको थियो त्यो नम्बर चाहिँ यहाँ राख्नु पर्ने हुन्छ र त्यसमा चाहिँ तपाईले मैले नम्बर राख्दै छु र यो नम्बरलाई मैले चाहिँ सेक्युरिटीको लागि चाहिँ यसलाई मैले हाइड गरेको हुन्छु र नम्बर हानिसकेपछि तपाईले यसलाई प्रोसेसमा क्लिक गर्नुहोस् र प्रोसेस क्लिक गरिसकेपछि केही समयपछि तपाईकोमा चाहिँ कोड आउँछ र कोड आइसकेको छ होला मेरोमा सायद त्यहाँ कोड हाल्न लागिरहेको छु। कोड हानिसकेपछि यसलाई प्रोसेस गर्नुहोस् र प्रोसेस गरिसकेपछि यहाँ चाहिँ एउटा यस्तो इन्टरफेस खुलेको छ र जसमा यहाँ नागरिक एपको बारेमा चाहिँ केही कुराहरु भनिएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जस्तै प्यान पुलिस इलेक्सन रिपोर्ट र म यसको बारेमा पनि भिडियो बनाइसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो प्यान कसरी लिने नागरिक एपबाट भन्ने बारेको पनि भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको होला त्यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र आज हामीले जुन कोभिड भ्याक्सिन जुन हाम्रो कोभिड भ्याक्सिनेसन चाहिँ जुन रहेको छ त्यसको कार्ड चाहिँ कसरी ल्याउने र आजको चाहिँ नागरिक एपबाट रहेको छ भने चाहिँ मैले यो भन्दा पहिला चाहिँ हामीले डेस्कटपबाट चाहिँ कसरी फिलअप गर्न सकिन्छ भनेर त्यो भिडियो बनाइसकेको त्यो भिडियो पनि गएर हेर्न सक्नुहुनेछ। र यो नागरिक एपबाटको अब हामीले फिलअप गर्नको लागि क्यूआर कोड चाहिँ प्राप्त गर्नको लागि चाहिँ तपाईले यहाँ कोभिड भ्याक्सिनेसन भन्नेमा क्लिक गर्नुहोस्। कुनै भ्याक्सिन लगाउनु भएको छैन भने यहाँ पी रजिस्ट्रेसनमा गइसकेर हैन यहाँ चाहिँ पी रजिस्ट्रेसनमा क्लिक गर्नु भने तपाईले चाहिँ त्यो नयाँ जसले लगाउनु भएको छैन त्यहाँले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ भने चाहिँ हामी लगाइसकेकोले चाहिँ भेरिफिकेसनमा जानुहोस् र यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईले यो प्लसमा क्लिक गर्नुहोस् र प्लसमा क्लिक गरिसकेपछि तपाईको यस्तो आउँछ र यहाँ चाहिँ तपाईको नाम फोटो चाहिँ अलरेडी आएको हुन्छ।
त्यो चाहिँ तपाईँले केही पनि भर्नुपर्ने हुँदैन र यहाँ चाहिँ पर्मानेन्ट एड्रेस एज रिटर्न इन द आइडेन्टिटी कार्ड भनेको छ र तपाईँ कुन प्रोभिजनमा हुनुहुन्छ त्यो चाहिँ यहाँ क्लिक गर्नुहोस्। जस्तै तपाईँ कुन प्रदेशमा चाहिँ अहिले हुनुहुन्छ होइन त्यो सम्पूर्ण चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। जस्तै म चाहिँ लुम्बिनी प्रदेशमा छु र त्यति भइसकेपछि तपाईँको डिस्ट्रिक्ट कुन हो त्यो पनि त्यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले पनि आफ्नो चुज गर्नु होला। त्यसै गरी गाउँपालिका नगरपालिका तपाईँको के रहेको छ त्यो पनि चुज गर्नुपर्ने हुन्छ। वाडा कुन हो त्यसै गरी टोल चाहिँ के हो होइन त्यो पनि तपाईँहरूले चाहिँ हाल्नुपर्ने हुन्छ। र हानिसकेपछि अब चाहिँ तपाईँले चाहिँ आर यु गोइङ एब्रोड इमिडिएटली भनेको छ। तपाईँहरू चाहिँ अहिले चाहिँ तत्काल चाहिँ विदेश जाँदै हुनुहुन्छ भनेको छ र अहिले धेरै साथीहरू चाहिँ विदेश जाने जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कार्ड चाहिँ अनिवार्य रूपमा बनाउनु पर्ने भएको हुनाले मैले चाहिँ यहाँ यासमा क्लिक गरेँ र यासमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ पासपोर्ट नम्बर चाहिँ माग्दछ। किनभने तपाईँहरू विदेश तत्कालै जाँदै हुनुहुन्छ भने तपाईँको यहाँ पासपोर्ट नम्बर पनि माग्दछ र यहाँ म चाहिँ पासपोर्ट नम्बर चाहिँ हाल्न लागिरहेको छु। यति हालिसकेपछि तपाईँको अकुपेसन चाहिँ के हो, तपाईँ चाहिँ वहाँ के को लागि जाँदै हुनुहुन्छ, जस्तै ब्याङ्क, फाइनेन्स होइन, फार्मर, गभर्मेन्ट इम्प्लोइ, सरकारी कर्मचारी वा के हो, जर्नालिस्ट होइन, तपाईँको के हो होइन त्यो चाहिँ भनिरहेको छ। मैले बेरोजगार भनेर चाहिँ अहिले यसमा चाहिँ टिक लगाएँ र यहाँ चाहिँ मैले त्यसमा हाने र यहाँ चाहिँ अब सो एडभान्स फिल भनेको छ र यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँहरू चाहिँ तपाईँ के हो, जस्तै दलित होइन, जनजाति, मुस्लिम, मधेसी वा केमा पर्नुहुन्छ। जस्तै यहाँ म ब्राह्मण क्षेत्रमा चाहिँ क्लिक गरेँ र यति गरिसकेपछि यहाँ तल भनेको छ सेलेक्ट मेडिकल कन्डिसन भनेको छ। र तपाईँको मेडिकल कन्डिसन चाहिँ कस्तो रहेको छ, जस्तै मेडिकल कन्डिसन तपाईँको अब नर्मल छ भने नर्मलमा लगाउनुहोस् वा कुनै होइन ब्लड प्रेसर हाई छ भने चाहिँ हाईमा लगाउनुहोस् होइन, के छ त्योमा चाहिँ क्लिक गर्नु। र मेरो अहिले चाहिँ नर्मल भएको हुनाले मैले चाहिँ नर्मलमा नै टिक लगाएँ। र यसै गरी तपाईँ तल जानुहोस् र यहाँ डिसेबिलिटी चाहिँ के रहेको छ, जस्तै तपाईँको चाहिँ केही होइन केही छ भने जस्तै तपाईँको डिसेबिलिटी वा तपाईँको अङ्गहरू केही चाहिँ कमजोर यताउता छ भने चाहिँ तपाईँले यासमा लगाउनुहोस्। यासमा लगाइसकेपछि के आउँछ तल पनि हेर्न सक्नुहुन्छ। जस्तै आँखा नदेख्ने हो कि, दुवै हात नभएको हो कि, बोल्न नसक्ने हो कि, वा दुवै कान नसुन्ने हो कि, हिन्डुल गर्न नसक्ने वा अन्य के छ भन्नेमा चाहिँ त्यहाँ अप्सनहरू आएको हुन्छ। र यहाँ चाहिँ म नोमा क्लिक गर्छु र डु यु टेक कोभिड-19 फर्स्ट डोज भ्याक्सिन फ्रम आउटसाइड नेपाल भनेको छ। पनि नेपालभन्दा बाहिर चाहिँ कुनै भ्याक्सिन लगाउनु भएको छ फर्स्ट डोज भनेको छ र यहाँ चाहिँ नोमा क्लिक गर्नु होला। किनभने यहाँ तपाईँले यास लगाउनु भयो भने यहाँ चाहिँ सम्पूर्णहरू माग्ने गर्दछ होइन, त्यो भएको हुनाले यहाँ नोमै क्लिक गर्नु होला। र तपाईँको फर्स्ट डोज चाहिँ के हो, भ्याक्सिनको टाइप चाहिँ के हो यहाँ भनेको छ, भेरोसेल हो कि वा फाइजर हो कि मोडर्न के हो त्यो सम्पूर्ण आएको हुन्छ। र म जस्तै तपाईँहरूले भेरोसेल लगाउनु भएको छ भने चाहिँ भेरोसेल क्लिक गर्नु होला। र तपाईँको ब्याज नम्बर के हो भनेर आएको हुन्छ। र ब्याज नम्बर थाहा पाउनको लागि जुन साइडमा तपाईँहरूले देख्नुभएको छ होइन, त्यस्तै तपाईँको खोप कार्डमा चाहिँ तपाईँको ब्याज नम्बर भनेर चाहिँ आएको हुन्छ। त्यो ब्याज नम्बर चाहिँ तपाईँहरूले यहाँ चाहिँ हान्नुपर्ने हुन्छ। जस्तै ब्याज नम्बर मैले चाहिँ यहाँ हान्न लागिरहेको छु फर्स्ट डोजको चाहिँ। र अब भ्याक्सिन डेट पनि त्यहीमै छेउमा आएको हुन्छ। त्यहाँ चाहिँ तपाईँले फर्स्टमा इयर, मन्थ, डेट हाल्नुपर्ने हुन्छ। कुन मितिमा चाहिँ तपाईँले भ्याक्सिन लगाउनु भएको हो त्यो चाहिँ त्यहाँ खुलाउनु पर्ने हुन्छ। र यति गरिसकेपछि कहाँबाट लगाउनु भयो भन्ने हुन्छ। पनि प्रदेशमै गरौँ होइन, यहाँ आएर चाहिँ यहाँ डिस्ट्रिक्ट चाहिँ छान्नुपर्ने हुन्छ। अब सेकेन्ड चाहिँ अब तपाईँले कहाँ लगाउनु भयो भन्ने हुन्छ, कुन हो, सेम एज फर्स्ट डोज हो कि होइन के हो। जस्तै हाम्रो सेम एज फर्स्ट डोज नै हो, तर अब ब्याच नम्बरहरू चाहिँ फरक पर्ने हुन्छ र डेट फरक पर्छ। त्यसैले तपाईँले ब्याच नम्बर तल लगाएको ब्याच नम्बर चाहिँ फरक चाहिँ लेख्नु होला। र मैले यहाँ ब्याच नम्बर चाहिँ टाइप गर्दैछु। र अब भ्याक्सिन डेट चाहिँ कुन उमा लगाउनु भएको हो त्यो चाहिँ तपाईँहरूले यहाँ हाल्नुपर्ने हुन्छ। र यो अरू चाहिँ सेम नै रहेको छ। र अब चाहिँ यहाँ डकुमेन्टमा चाहिँ तपाईँको भ्याक्सिन कार्ड जुन रहेको छ, जुन इमेज रहेको छ त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। र यसमा क्लिक गर्नुहोस्।
र म यहाँ ग्यालेरीमा जान्छु। ग्यालेरीमा गएर चाहिँ यो रहेको मेरो कोड, यो कोड जुन यो खोप कार्ड रहेको छ यो हानिसकेपछि एकचोटि सबै हेर्नुहोस् र यहाँ चाहिँ सबमिटमा क्लिक गर्नुहोस्। र यस्तो चाहिँ आएको हुन्छ सम्पूर्ण। एकचोटि चाहिँ तपाईँले सम्पूर्ण के छ ठिक छ कि नै होइन सम्पूर्ण चिजहरू चाहिँ हान्नुपर्ने हुन्छ। र ठिक छ भने यसलाई चाहिँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। र फेरि अब तपाईँहरूले एकचोटि चाहिँ त्यसलाई चाहिँ साइन आउट गरेर फेरि त्यसलाई नागरिक एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यहाँ जानुहोस् अनि एकचोटि फेरि नागरिक एपलाई चाहिँ खोल्नुहोस्। र खोलिसकेपछि यहाँ चाहिँ तपाईँ कोभिड भ्याक्सिनेसनमा जानुहोस् र अघि नै हामीले गरिसकेकोमा यहाँ चाहिँ भेरिफिकेसनमा गएर हेर्नुहोस्। र भेरिफिकेसन गरेर हेरिसकेपछि तपाईँको यसरी चाहिँ भेरिफाई भनेर चाहिँ आएको हुन्छ। रजिस्ट्रेसन नम्बर यो भनेर चाहिँ यसरी सम्पूर्णहरू देखाएको हुन्छ। र यहाँ तपाईँले येल्लोमा क्लिक गर्नुभयो भने तपाईँको भ्याक्सिन सेन्टरको क्युआर कोड चाहिँ यसरी चाहिँ आएको हुन्छ। र यो क्युआर कोडलाई तपाईँहरूले स्क्रिनसट गरेर चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ। र मैले यसलाई चाहिँ स्क्रिनसट गर्छु वा तपाईँले यसलाई चाहिँ एकचोटि यहाँ क्लिक गरेर यसलाई सेभ पनि गर्न सक्नुहुनेछ। र तपाईँ जाँदाखेरि चाहिँ अब विदेश जाँदै हुनुहुन्छ भने यसरी तपाईँले क्युआर कोड चाहिँ बनाउन सक्नुहुनेछ। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ सामग्रीको लागि हाम्रो यस च्यानल तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु भन्दै आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।